नमस्ते म अमर सुब्बा म्याराथन म्यान सिक्किम साथै मसँग हाम्रो अति आदरणीय दाजु सोर्स अफ इन्सपिरेसन सबैजनाको पिमेश दाजु हुनुहुन्छ मसँग आज र थ्याङ्क यू सो मच दार्जिलिङ प्रेस गिल तपाईँहरूले समय हामीलाई दिनुभएकोमा विशेष आज म हिजोदेखि यात्रा गर्दै गर्दै सिक्किमदेखि प्रेसको लागि गर्दै गर्दा आज दार्जिलिङ आइपुगेँ र यसको लागि तपाईँहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र विशेष आज किन दार्जिलिङ आइपुगेको भन्दाखेरि चाहिँ अब एक दुई महिना भयो दार्जिलिङ हिल्समा अथवा सिक्किममा कालिम्पोङतिर अब फिटनेसको कुनै म्याराथन रनर चाहिँ अर्गनाइज भएको थिएन र योपालि मलाई बिफोर लास्ट इयर चेरी फाउन्डेसनका फाउन्डर श्री सुशील तामाङ भाइज्यूले अलिकति सर्टन एमर वान लाइफ दिनुभएको थियो अमर दाजु अलिकति नानीहरू भविष्यले अलिकति म्याराथन अर्गनाइज गर्नु भनेर तर एमाउन्ट सानो छ तर यो रन पनि सानो सुन्दा सानो सुन्छ तर यसमा पनि इम्पोर्टेन्ट कुरा छ र यसमा हामीले यो रनको मुख्य थिम चाहिँ राखेको छौँ ह्याप्पिनेस रन 2024 10 किलोमिटर छ यो चाहिँ गेजिङ वेस्ट सिक्किममा हुन्छ क्याङ्सा ग्राउन्डमा 10K 19 तारिक बिहान 8 बजी र बिप कलेक्सनहरू तपाईँको यसको हुन्छ 18 तारिक दिनभरि चेरी ग्रान्ड गेजिङमै रेस्टुरेन्टमा चेरी ग्रान्ड रेस्टुरेन्टमा र हामीले यसमा अलिकति सर्टन एमाउन्ट पनि राखेको छ ओपन क्याटेगोरीमा टप 3 लाइक बोइज एन्ड गर्ल्स साथै एज क्याटेगोरी जस्तै लाइक 36 49 50 प्लसदेखि राखेको छौँ र यसमा अब प्राइस पनि ठिक ठिकैको छ र हामी अझै बिचमा थप्नेवाला छौँ अलिकति एमाउन्टहरू स्पोन्सर पायो भने त यसको मेन मकसद चाहिँ के छ भने हामीले योपालि बेसी माइलेज कि टार्गेट गऱ्यौँ भन्दा एज अ म्याराथन भविष्यले हामीले यसमा जति पनि हाम्रा वुमेन्स रनर्सहरू हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो कामलाई आफ्नो दुःखलाई पर सारेर म्याराथन फिल्डमा आएर रन गरेर आफ्नो कम्युनिटी मात्र समाज मात्र नभए राज्यलाई नै एकदमै कञ्चनजङ्घा जस्तो शिर खडा गर्नुभएको छ उहाँहरूले त्यस त्यो नजरले गर्दा कतिले अब यो कुरालाई याद भएको हुँदैन कतिले याद भएको हुन्छ भने तर मैले के सम्झेँ भने हाम्रो यो वुमेन्स रनर्स जति फिमेल रनर्सहरूलाई पनि एउटा सबैको सामु ल्याउँ जो चाहिँ उहाँले एउटा समाजलाई ठुलो योगदान दिन्छ फिटनेसको तर्फ रनिङको तर्फबाट त्यस्तो पहिले मैले एम्बासेडर राखेको छु त्यस्तो पहिले दार्जिलिङबाट हाम्रो छिरिङ भोटिया बहिनी जो पुरानो रनर्स हुनुहुन्छ उहाँलाई हामीले एज अ एम्बेसेडर राखेको छौँ विक्रम फाउन्डेसनको विक्रम राईज्यू हुनुहुन्छ उहाँलाई राखेको छौँ प्लस हाम्रै अति आदरणीय प्रिमेश दाजु उहाँलाई पनि राखेको छौँ उहाँ हामी सँगै साथमा छौँ दाजुभाइ साथै सोनिया राई बहिनी जो एउटा उहाँलाई पनि हामीले एज अ एम्बेसेडर नियुक्ति गरेको छौँ र त्यस्तै प्रकारले कालिम्पोङबाट सरस्वती राई बहिनी त्यस्तै सिक्किमबाट आशा फुर्बा तामाङ बहिनी त्यस्तै प्रकारले भारती बहिनीहरू त्यसरी हामीले एज अ एम्बेसेडर राखेको छौँ प्लस हामीले एउटा एकजना बेयरफुट फ्ल्याग रनर जो चाहिँ इन्डियन फ्ल्याग रनर पनि हुन्छ सन्तोष जयसवाल उहाँलाई पनि हामीले राखेको छौँ किन उहाँले पनि एउटा आफ्नो देशको निम्ति झन्डा बजाइले पनि खाली खुट्टा कुद्नुहुन्छ उहाँलाई पनि हामीले राखेको छौँ र यो उहाँलाई हामीले एउटा चिनारी हामीले एउटा उहाँलाई अझै मजाले अब सबैलाई चिनाउने र त्यो 19 तारिक दिन चाहिँ उहाँलाई देखेर जति पनि रनर्सहरू र अपकमिङ जुन चाहिँ फ्युचरका नानीहरूले उहाँलाई देखेर इन्सपायर मोटिभेट भएर चाहिँ अगाडि बढोस् भन्ने मेरो मकसद हो र यो रनको हेर्दाखेरि अब एमाउन्टहरू कम्ती छ कतिले भन्छ क्रास प्राइस कम्ती छ के छ भन्छ तर यसमा बिगेस्ट प्लेटफर्म हुन्छ एउटा कुरा छ कुनै पनि सानो कुरामा हरेक सानो कुरालाई इम्पोर्टेन्ट दिनुपर्छ हामीले जस्तो सानो एउटा छिल्का आगोको छिल्काले तपाईँको डढेलो ठुलो लाग्छ भने जस्तै त्यसरी हामीले जति नै एचिभमेन्ट पाउँदैन हामीले ठुलो त्यो जग्गामा पुगेर हामीले सानो कुरा घमण्ड गरे पनि तल आउन सक्छ र यो 19 तारिकको रनमा मैले के सोचेको छु भन्दाखेरि थुप्रै दार्जिलिङ कालिम्पोङ सिक्किमका सबै रनर्सहरूलाई सेलेक्सन गरेर अपकमिङ जुलाईमा जुन चाहिँ बिगेस्ट इन्टरनेसनल स्टेडियम रन हुँदैछ जो चाहिँ एनइबीको तत्वावधानमा त्यहाँ चाहिँ उहाँलाई एउटा सिधै एन्ट्री दिने त्यो मेरो प्लान गरेँ त्यसमा अब यसमा मैले एकजना यहाँ हाम्रो यहाँ तपाईँको दार्जिलिङको म कुरा गर्नुपर्दा आजभन्दा 2 साल अगाडि मैले एकजना जतिन छेत्री जो पुलिस विभागमा काम गर्नुहुन्छ उहाँ मेरो स्टुडेन्ट हुनुहुन्छ र दार्जिलिङको पहिलो अल्ट्रा रनर्स उहाँ हुनुहुन्छ जसले 12 आवर्स स्टेडियममा रनमा चाहिँ रन गरेर 103 किलोमिटर समथिङ गरेर चाहिँ फर्स्ट भएर चाहिँ दार्जिलिङ तपाईँको पहाडवासीलाई गौरव बनाएको हुनुहुन्छ उहाँले यस्तो छ मेरो मकसद चाहिँ यस रनको कि अमर सुब्बा म्याराथन रन गर्दाखेरि सानो हुन्छ त्यसको ब्युटिफुल मिनिङ छ त्यस्तै प्रकारले यस्तो थुप्रै छ दार्जिलिङबाट जो हामीले सपोर्ट गरेको छौँ रनलाई अगाडि ल्याएको छु यो पनि फेरि दार्जिलिङबाट वाङदेन भाइ पनि दार्जिलिङबाट उहाँलाई पनि लाँदैछु मैले
उहाँलाई पनि स्टेडियममा लाँदैछु भने किन एनइबीसँग म जोडेको छु र मैले सेलेक्सन गर्दा उहाँले कहिले नाइ गर्नुहुन्न बिगेस्ट इन्डियाको प्लेटफर्म इन्टरनेसनल प्लेटफर्म जो चाहिँ रिप्रेजेन्ट गर्न सक्छ इन फ्युचरमा त्यो प्लेटफर्मलाई वाङदिन भाइले लाँदैछ यसो थुप्रै दार्जिलिङको रनर्सहरू योपालि पनि लाँदैछु कालिम्पोङ खरसाङ सबै मिलाएर मिरिक सबै मिलाएर चाहिँ त्यही सिक्किम मिलाएर योपालि स्टेडियम रनमा लाने सँगसँगै अर्को कुरो के छ भने स्टेडियम रन मात्रै होइन अब अपकमिङ एसिया ट्रेल मास्टर जुन हुन आँटेको छ त्यसमा पनि छनौट गरेर लानु तर डिसिप्लिन चाहिँ हुनुपऱ्यो रनर्सकोमा डिसिप्लिन हुनुपऱ्यो त्यस्तो त्यो हामीले सङ्कल्प गरेको छौँ र यो रनको मुख्य उद्देश्य नै त्यो अब तपाईँहरूको हजुरको मार्फत यो पनि भन्नु चाहिँ कम्युनिकेसन ट्रान्सपोर्टेसन कहाँबाट हुन्छ दार्जिलिङको सिधै जोरथाङ जोरथाङबाट 3 बजीसम्म गाडी गेजिङको पाउनुहुन्छ गेजिङमा तपाईँको होटलहरू पुरै छ एम्बेसडर त हामी राख्दैछौँ अरू हामी त्यसरी उहाँहरू बस्न सक्नुहुनेछ सिलगढी आउनेले बिहान एसएनटीमा 11 बजीदेखि गाडी पाउनुहुन्छ बिहानको गाडी 1:30-1:30 बजीसम्म गाडी सिलगढीदेखि गेजिङसम्म पाउनुहुनेछ यो रनमा चाहिँ कस्तो एन्ट्री फीहरू एन्ट्री फी सिम्पल रहेको छ 300 रुपियाँ मात्रै त्यो 300 फेरि तपाईँको त्यसमै प्राइस बनिमै जान्छ नि यसमा मैले चाहिँ योपालि के सोचेँ भने एमाउन्ट कम्ती छ तर ब्यानर बेसी नगरेर प्रेसबाट जस्तो अब प्रेस क्लब सिक्किम मिडिया पार्टनर बन्यो होइन त्यस्तै प्रकारले सिक्किम एक्सप्रेस बन्यो मिडिया पार्टनर होइन त्यस्तै प्रकारले समिट टाइम्सहरू जोडियो त्यसो भए आज यहाँ उहाँ सरसँग पनि उहाँ सदेव सरसँग बात भएर उहाँले पनि धेरै सपोर्ट गर्नुभयो र अम्बर गुरुङ जो हिमालय दर्पणमा हुनुहुन्छ वरिष्ठ पत्रकार अम्बर गुरुङ भाइज्यूलाई मैले कन्ट्याक्ट गरेर उहाँले यहाँ मोहन लामाजी हुनुहुन्छ जेनरल सेक्रेटरी उहाँले पनि अघि वचन दिनुभएछ कि यस्तो राम्रो काम उहाँले गर्नुहुँदैछ भने हामीले पनि प्रेस गिल्ड अफ दार्जिलिङ पनि सपोर्ट गर्नुहुन्छ र यो एउटा खुसीको कुरा छ र यो रनर्सलाई जानकारी दिन्छु सबैको हृदय सफा छ हामीले यो हामीलाई सपोर्ट गर्नुको कारण चाहिँ तपाईँहरूलाई भाइ बहिनीलाई अगाडि प्लेटफर्म हामीले दिनु हो र यसमा तपाईँको अर्को कुरा के भन्न चाहन्छु भने अब हाम्रो रनर्सहरूले यसमा चाहिँ आएर तपाईँको ट्यालेन्टले देखाएर चाहिँ त्यहाँ म सेलेक्सन गर्छु उहाँले बिगेस्ट प्लेटफर्म दिन्छु र बिगेस्ट प्लेटफर्ममा तपाईँले इन फ्युचरमा स्टडी ग्राउन्डमा तपाईँ सेलेक्सन भएर इन्डिया रिप्रेजेन्ट गर्नु तपाईँले पाउने मौका पाउनुहुनेछ र एसिया ट्रेड मास्टर पनि तपाईँलाई म लानेछु मेरो पर्मिस अनुसार म्याथम्यानको पर्मिस हो तपाईँलाई म लानेछु डिसिप्लिन चाहिँ मस्ट हुनु पऱ्यो त्यसको आउने जानेको म हामी पछि त उहाँलाई म हामी बताउनेछु को जानेछ के सेलेक्सन गर्नेछु र यसमा म सेलेक्सन त अब भरसक्दो 8-9-10 जनै गर्छु जति राम्रो छ किनभने स्टेडियममा थुप्रो खालको हुन्छ एउटा 12 घन्टाको हुन्छ 24 घन्टाको हुन्छ एउटा रिले खालको हुन्छ त्यो 24 घन्टा 100 किलोमिटरको पनि हुन्छ त्यो 100 किलोमिटर र 12 आवर्स र 24 आवर्स इन्टरनेसनल सेलेक्सन पनि हुन्छ जुन चाहिँ इन्डिया रिप्रेजेन्टको लागि त्यसमा एनइबी स्पोर्ट्सले गर्नुहुन्छ एनइबी स्पोर्ट्ससँग म जोडेको छु 14-14 र यो चाहिँ एउटा हाम्रो भाइहरूको पहाडको भाइ बहिनीहरू एउटा राम्रो अपर्च्युनिटी छ र अगाडि बढ्ने करियर हो इच्छुक मनोभावले चाहिँ कसरी सम्पर्क गर्नुपर्ने तपाईँहरूलाई हजुर यसमा चाहिँ एकखेप हामीले अनलाइन हिजोदेखि हामीले गरेको छौँ अनलाइन थ्रु अनलाइनबाट अनि अर्को अफलाइन पनि सो अब मेरो फेसबुक पनि छ हामीले के गर्छ यसमा हामीले सजिलो राखेको छौँ कतिजना अब आउँछ हामीले त्यो कहिले क्लोज एन्ट्री क्लोज त्यो राखेको छैन हामीले 19:00 बिहान 8 बजी बिफोर आउँदै उहाँलाई पनि मौका दिनु किनकि यो चाहिँ हाम्रो भाइ बहिनीहरूले प्लेटफर्म दिनु लाग्यो र यसमा कुनै एन्ट्रीको क्लोज भन्ने छैन बिफोर आएर उहाँले गर्दा पनि हुन्छ थ्रु फेसबुकबाट थुप्रैले मसँग कन्ट्याक्ट आएको छ जसले चाहिँ एकजना व्यक्तिले 4 जना जस्तो मलाई अमर सर अमर दा मैले राखेको छु भनेर पछि आएर उहाँले कलेक्ट गर्नुहुन्छ यो खालको सिस्टम पनि राखेको छु र अनलाइन पनि छ र अफलाइन त्यसरी हामीले राखेको छु थ्रु जस्तो पिनुस दाजुको थ्रुबाट 1-2 जनाले भन्नुभयो उहाँलाई उहाँले मेरो कन्ट्याक्ट नम्बर लानुभयो उहाँ त्यसरी पनि हुँदैछ यो खालको सिस्टम छ र त्यसमा हामीले अलिकति चेरी ग्राउन्डका यो जो चाहिँ उहाँ पनि खुसी भएर त्यो लोकल भाइहरूले अलिकति त्यहाँ पनि बिहान बिफोर आफ्टर अलिक ग्राउन्डको पछि अलिकति सिङ्गिङ पनि त्यहाँनिर हुन्छ डिजे के समथिङ हुन्छ किनकि त्यो लोकललाई एउटा प्लेटफर्म दिनुभएको छ यो राम्रो गर्छ यसमा हाम्रो डिस्ट्रिक्ट कलेक्टर वेस्ट सिक्किमले पनि सपोर्ट गर्नुभएको छ डिस्ट्रिक्ट स्पोर्ट्स एन्ड युथ एफले पनि सपोर्ट गर्नुभएको छ एसपी शाह एसपी डिस्ट्रिक्ट एसपी उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ हामीलाई थुप्रै थुप्रै यस्तो जस कि एउटा इन्टरप्रेनर भाइहरू जसले सङ्घर्ष गरेर गाउँबाट सङ्घर्ष गरेर टाउनमा आएको भाइहरू कन्ट्र्याक्टर इन्टरप्रेनर उहाँहरूले पनि हामीलाई सपोर्ट टेन्जिङलाई भुटिया भयो तपाईँको हाम्रो गाउँमै धरापमा एउटा दिलीप भाइ जो पढेर एउटा इन्टरप्रेनर बनेर एउटा होलसेल दोकान खोलेर सबैलाई एउटा त्यस्तो उहाँहरूले पनि सपोर्ट गरिरहनु छ त्यो सपोर्ट पुरै आउँदैछ जस्तो यहाँ दार्जिलिङबाट पनि विक्रम शाहले मोरल पनि हामीलाई सपोर्ट चाहिन्छ फाइनेन्सियल मात्रै ठुलो होइन मोरल सपोर्ट पनि हामीलाई पुरै मिलि
गरिरहेछ। तपाईँले 10 जना 8 जना 10 जना नेसनल इन्टरनेसनलको लागि रनको लागि लान्छु भन्नुभयो है, सेलेक्ट गरेर। हजुर हजुर। उनीहरूको ट्रान्सपोर्टेसन, फुडिङ, लजिङ, अकोमोडेसन सब? ट्रान्सपोर्टेसन चाहिँ यस्तो हुन्छ कि अब हामीले लाँदाखेरि सबभन्दा पहिला एन्ट्री पाउनु नै साह्रो हो। नम्बर वान त तपाईँको जति नै हामीले 1 वर्ष 2 वर्षको 3 वर्षै कुदौँ तर त्यो प्लेटफर्म पनि हाम्रो नानी पछि फर्स्ट सिजन बनिन्छ। मैले खुद देखेको छु फर्स्ट सिजन बनि के हुन्छ भने प्लेटफर्म पाएन दोसाउँदै हिँड्ने हामीले उहाँहरूको हुन्छ त्यो उहाँको सत्यता हुने। तर एज अ मैले जाने कुरो उहाँलाई दिनु सकेँ भने सपोज दार्जिलिङबाट कुनै सेलेक्सन भन्दा दार्जिलिङमा यस्तो व्यक्तिहरू हुन्छ, थुप्रै व्यक्तिहरू जो चाहिँ असल र असल व्यक्तिहरू हुन्छ, उहाँ सपोर्ट गरिरहनु भएको छ रनर्सहरूलाई। र मेरो प्लेटफर्म चाहिँ सिधो मैले उहाँलाई प्लेटफर्म त्यो इन्टरनेसनल लेभलको प्लेटफर्म दिने काम हो। त्यसमा एन्ट्री फिस लाग्छ तपाईँको, त्यो एन्ट्री फिस परेन, एन्ट्री फिस परेन बिगेस्ट प्लेटफर्म पाउनु नै सबभन्दा ठुलो। जस्तो अघि मैले तपाईँलाई जतिन छेत्री भाइ पुलिस विभागमा हुनुहुन्छ, उहाँ आज पुलिस विभागमा मात्र भएर पनि कामलाई पर सारेर पनि उहाँले अल्ट्रा रन गरेर तपाईँको त्यसरी दार्जिलिङवासीलाई तपाईँलाई प्रमोट गराउनु भएको। त्यस्तै प्रकारले रेणु थापा पनि उहाँलाई मैले प्लेटफर्म दिएको, रेणु थापा यहीँ घुमचार बनाएको हुन्छ, उहाँले पनि 12 घन्टा कुदेर तपाईँहरूको पाहाडलाई गौरव एकदमै उच्चा शिर उच्चा राख्नु भएको छ। उहाँ त्यस्तो थुप्रै छ, जस्तो रेणु थापा पनि यसमा एम्बासेडर छ, जो उहाँ पनि एउटा ब्याङ्करको नानी पनि छ उहाँले, तर त्यो कुरालाई पर राखेर एउटा अल्ट्रा रन लङ डिस्टेन्स कुदेर उहाँले त्यसरी आफू मात्रै नभएर आउने अपकमिङ जेनेरेसन भाइ बहिनीलाई पनि इन्सपायर मोटिभेट गरेर अगाडि बढेर आफ्नो तपाईँको क्षेत्र दार्जिलिङ कालिम्पोङ मात्र खरसाङ मात्र नभएर सिक्किमलाई उहाँले एउटा विश्वमा बस्ने गोर्खा नेपाली जातिमा उहाँले शिर खडा गर्नु भएको छ। त यो नै प्लेटफर्म हो सबभन्दा, यो प्लेटफर्म पाउनु तपाईँले करोडौँ त्यो पाउनु सक्दैन जबसम्म हामी त्यो जग्गा पाएको हुँदैन। र म चाहिँ 12 साल भयो म हामीले स्ट्रगल गर्दा कति साह्रो थियो र त्यो स्ट्रगल अहिले हाम्रो भाइले नहोस् भन्ने हेतुले चाहिँ हामी यो प्लेटफर्म दिनु खोजेको। त्यस्तो भएर कालिम्पोङ होइन रोशनी राई पनि उहाँले अलवेज भाइ बहिनीलाई मुम्बई जस्तो ठुलो प्लेटफर्ममा दिइरहनु भएको छ। हो यो कुरा छ यसमा। अब यो प्रेस गरेको कारण चाहिँ के हो भने अघि उहाँले भनिहाल्यो विशेषै वुमन्सहरूलाई वी टक अबाउट द वी वुमन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, नारीहरूलाई कसरी बोलाउने भन्ने कुरा दिस इयर द अब इन्टरनेसनल इयर अफ द वुमन पनि हो। त्यसले गर्दाखेरि जुन कुरा उहाँले गर्नुभयो हाम्रो दार्जिलिङबाट हुन त यहाँ वुमनहरू आएन रहेछ के काम परे होला है, अन्त हामीले चाहिँ उहाँहरूलाई पनि अब उबोलाउने एउटा चिनाउने, जस्तै छिरिङ बहिनी भन्यो जसले चाहिँ सचिन तेन्दुलकरबाट पनि प्राइज पाएको छ, सरस्वती जो अहिले लेटेस्ट जहाँ पनि जित्दैछ जस्तै बेङ्गलोरमा पनि जित्यो, सोनिया भयो, यसरी धेरै वुमन्सहरू छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ अब स्पोर्ट्सले चाहिँ इट गिभ्स अ लाइफ, इट गिभ्स अ ह्याप्पिनेस, त्यसैले ह्याप्पिनेस रन भनेरै राखिदिएको छ योपालि 2024 अर्गनाइज बाई द अमर सुब्बा म्याराथन म्यान अफ सिक्किम अनि स्पोन्सर्ड बाई द चेरी फाउन्डेसन गेजिङ, जुन चाहिँ बाटो म पहिला पनि 2-3 पल्ट कुदिसकेको छु, एकदमै मजा आउँछ त्यहाँनिर। र म दार्जिलिङको रनर्सहरूलाई पनि भन्छु हो, अघि उहाँ भाइले भने जस्तो बेसी पैसा छैन भन्ने कुरा, अब मलाई लाग्दैन मनी क्यानट बाई ह्याप्पिनेस है, पैसाले मात्रै ह्याप्पिनेस त आउँदैन, तर एउटा गएर सपोर्ट गरेर कुद्यो भने चाहिँ मलाई चाहिँ लाग्छ कुदेको राम्रो हो। सायद म नहुनसक्छु किनभने म चाहिँ यता पाथी भएर जाँदैछु, त्यहाँ पनि एउटा रन छ प्लस एउटा टुरिस्ट के भन्छ यसलाई होइन पर्यावरणको के को त्यहाँनिर प्रोग्राम छ, त्यहाँ म अलरेडी इन्गेज छु त्यहाँ दाजु। र मेरो रिक्वेस्ट किनभने फेरि मलाई भन्दा प्रेम दाजुले बोल्यो हामीलाई बोलायो हामी छैन म उहाँ चाहिँ छैन रहेछ म त्यहाँ जाँदैछु, तर जुन काम गर्दैछ अघि यहाँ भने जतिन भाइ भन्ने चाहिँ उहाँ हुनुहुन्छ जो पाहाडको सायद मलाई लाग्छ फर्स्टै होला जो अमर सुब्बा भाइले लगेर गएको। यसरी हाम्रोमा जस्तै हेमन्तहरू भयो सुनिरहनु भएको छ, हेमन्त र अर्को लिम्बू भाइहरू होइन त्यो सोम बहादुरहरू उनीहरू पनि छ। त्यसले गर्दाखेरि हाम्रो दार्जिलिङमा पोटेन्सियल इज लड अफ पोटेन्सियल, सो यो नै हो एउटा समाजलाई सुधार्ने एउटा मलाई लाग्छ स्पोर्ट्स इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट द युथ ह्याभ टु प्ले, किन युथहरू स्पोर्ट्समा लाग्यो भने म जस्तो हुँदैन जस्तो लाग्छ। वाई आई एम अलाइभ बिकज अफ द स्पोर्ट्स, मलाई यहाँ धेरै म एक्स प्लेयरहरूलाई जुन जस्तै नाम गऱ्यो भने हाम्रो राजेन गोले भयो अनि जो पनि होस् दार्जिलिङको गेल्दुङ दाजुहरू अभय दाजु इभन आज हामीले सम्झिँदैनौँ कसलाई चन्द्रसिंह सर जो चाहिँ एउटा ओलम्पिक खेलेर दार्जिलिङमै मर्नु भयो है जित्नु भयो उहाँको नाम लिदिउँ न हामीले। त्यसले गर्दाखेरि स्पोर्ट्स इज मोस्ट इम्पोर्टेन्ट अनि म बेसी बोल्दिनँ, रिक्वेस्ट त्यही छ कि हामीले एउटा वुमन्सहरूलाई पनि माथि ल्याउने कोसिस गरेको, साथै अमर सुब्बा भाइ जो चाहिँ सिक्किमबाट आएर सिक्किम दार्जिलिङ हामी एउटै हो एउटै जाति हो र गेजिङमा पनि गएर हाम्रो सबैजना 300 रुपियाँ भन्नु होइन 300 रुपियाँ ट्रान्सपोर्टेसन बेसी पर्दैन, यहाँदेखि जोरथाङ जोरथाङदेखि गेजिङ कति पनि पर्दैन किनभने म गइ नै रहनेको हो। त्यसले गर्दा तपाईँहरू सबैजना गएर यो चेरी ब्लसम चेरीले जुन चाहिँ गरेको छ चेरी फाउन्डेसन र विथ अमर सुब्बा यसमा तपाईँहरू सबैजना गएर केटा होस् केटी होस् नानी होस् एक दिनको काम त हो, स्याटरडे जानुहोस् सन्डे मर्निङ गर्नुहोस् फर्किनुहोस् जित्नु हार्नु अर्कै कुरो
go and enjoy the run, be happy, होइन बी हेल्दी भनेर त्यही कारण ह्याप्पी रन रहेछ म प्रिमिस भोटियाबाट मेरो यति नै रिक्वेस्ट छ कि गो एन्ड इन्जोय द रन थ्याङ्क यू मैले तपाईँलाई भने जस्तो तपाईँहरूको दार्जिलिङको पहाडको गौरव जुन चाहिँ अल्ट्रा फर्स्ट अल्ट्रा रनर जो 12 घन्टा कुदेर तपाईँहरूको दार्जिलिङ कालिम्पोङ खरसाङलाई एकदमै शिखर नाम एकदम उच्च राख्नुभएको जतिन छेत्री भाइ त्यो पुलिस विभागको हुनुहुन्छ उहाँ मेरो स्टुडेन्ट हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ र उहाँले चाहिँ 12 घन्टा कुदेर तपाईँहरूलाई एकदमै प्राउड गराउनु भएको छ उहीँ हुनुहुन्छ जतिन छेत्री भाइ र आज तपाईँहरूको सामान ल्याएको यही हो मेरो ममसुबको म्याराथन काम चाहिँ हरेक इभेन्टमा के गर्नुपर्ने कसो गर्नु यो चाहिँ मेरो मुख्य उद्देश्य रहन्छ र जतिन छेत्री भाइ जुन चाहिँ तपाईँहरूको पहाडको फर्स्ट अल्ट्रा रनर्स जतिन छेत्री उहाँ हुन्छ पुलिस विभागको हुन्छ उहाँले पुलिस विभागलाई मात्रै सबैलाई उहाँले प्राउड गराएको हुनुहुन्छ र योपालि पनि जुन चाहिँ 10K रनमा चाहिँ यस्तै थुप्रै थुप्रै ट्यालेन्टहरूलाई म लगेर दार्जिलिङ कालिम्पोङ सिक्किमका भाइ कालिम्पोङ दार्जिलिङ कालिम्पोङ खरसाङ सिलगढी मात्र नभएर सिक्किम मात्र नभएर मिरिक सबै मिलाएर चाहिँ योपालि ठुलो प्लेटफर्म त्यसरी म दिने मैले यो 10K मेरो ठुलो इम्पोर्टेन्ट हुनेछ र यसको मकसद यो अन्तमा हजुर जति पनि आज हेरिरहनु भएको भ्युअर्सलाई मेरो आन्तरिकबाट बधाई शुभकामना पनि दिन्छु धन्यवाद पनि दिन चाहन्छु र रनर्स होला म यही भन्न चाहन्छु तपाईँहरू आएर रन गर्नुहोस् सफलताको पहिलो सिँढी नै हार हो र कसरी हामीले जित्नुपर्छ त्यो किमा किन हारे त्यो हामीले अगाडि बढाएर लानुपर्छ र जितेर पनि हामीले कहाँ जानुपर्ने त्यो सोच्नुपर्छ र जिन्दगीभरि भ्रमण गर्नु र तपाईँ दार्जिलिङ प्रेस गिल्डलाई पनि मेरो आन्तरिक हृदयबाट हामी समस्त सिक्किमको तर्फबाट तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।